जय मसीह। सधैँ झैँ आजको आइतबारको दिन पनि म तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। साँच्चै नै परमेश्वरको जीवित वचन ल्याएर आजको आइतबार पनि म तपाईँहरूको माझमा उपस्थिति भइसकेको छु। विशेष गरी आजको वचनको शीर्षक रहेको छ परमेश्वरको वरदान र पवित्र आत्माका वरदानको परिचय। साँच्चै नै हामी परमेश्वरको राज्यको निम्ति वरदानको परिचयको विषयमा म स्पष्ट तपाईँहरूको माझमा बोलिरहेको छु। प्रियहरू, साँच्चै नै तपाईँ र मैले बुझ्नुपर्ने विशेष किसिमका वरदानहरू आज बाइबलमा लेखिएका कुराहरूले हामीलाई फलो गरिरहेका छौँ कि बाइबलभन्दा बाहिर ट्र्याकमा हिँडिरहेका छौँ। प्रियहरू, साँच्चै नै प्रभुको उपस्थितिमा हामीले तपाईँ र मैले आजको यो जीवित वचनलाई कसरी बुझिरहेका छौँ त, प्रभुको महिमालाई कसरी अगाडि बढाइरहेका छौँ त, हामीले यदि आफ्नै मनमानी ढङ्गले बढिरहेका छौँ कि के कस्तो भन्ने विषयमा विशिष्ट म तपाईँहरूको माझमा जीवित वचनद्वारा खुलियाम हिसाबले बुझाउने छु। प्रियहरू, परमेश्वरका वरदानको परिचय, साँच्चै नै परमेश्वरको वरदानको परिचयको विषयमा म तपाईँहरूको माझमा बोलिरहेको छु। पहिलो नम्बर बुँदा, तीनवटा बुँदा राखेको छु मैले। पहिलो नम्बर बुँदामा परमेश्वरका वरदानको परिचय र एफिसी 4 अध्यायको अनि 11 देखि 13सम्म जब हामीले हेर्दछौँ भने त्यहाँ स्पष्ट लेखिएको कुराहरू हामीले भेटाउँदछौँ। प्रियहरू, प्रेरित पहिलो नम्बरमा, दोस्रो नम्बरमा अगमवक्ता, तेस्रो नम्बरमा प्रचारक, चौथो नम्बरमा पास्टर अनि पाँचौँ नम्बरमा शिक्षक भनेर भन्दछ। हामी के प्रभुको राज्यमा के प्रेरित भएर अनि अगमवक्ता भएर, प्रचारक भएर, पास्टर भएर, शिक्षक भएर यदि काम गर्दैछु भने तपाईँले र मैले बुझ्नुपर्ने एउटै कुरा छ, प्रभुको जीवित वचनलाई आज्ञा पालन गरेर, परमेश्वरको जीवित वचनलाई महत्त्वपूर्ण कुरा ध्यान दिएर प्रभुको उपस्थितिलाई हामीले अगाडि लैजानु छ। प्रियहरू, परमेश्वरको महिमामा हामीले बुझ्नु सबैभन्दा महत्त्वपूर्ण कुरा छ। एफिसी 4को 11 देखि 13ले के भन्दछ म तपाईँहरूको माझमा पढेर सुनाउने छु। प्रियहरू, यहाँ यसरी लेखिएको कुरा, स्पष्ट लेखिएको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउने छु। र साँच्चै नै परमेश्वरको जीवित वचनले के भन्दछ त भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। हामीले पास्टरले के भन्दछ, प्रेरितले के भन्दछ, अगमवक्ताले के भन्दछ, प्रचारकले के भन्दछ, शिक्षकले के भन्दछ भन्नुभन्दा पनि हामीले बाइबलले के भन्दछ त, परमेश्वरको आज्ञाहरू के दिनुभएको छ त, परमेश्वरका वरदानहरू के छन् भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। प्रियहरू, म तपाईँहरूको माझमा एफिसी 4 अध्यायको 11 देखि 13 पदमा सरसरी पढेर सुनाउँछु। यहाँ यसरी लेखिएको छ, अनि उहाँका वरदान चाहिँ यिनै थिए, कोही प्रेरित, कोही अगमवक्ता, कोही प्रचारक र कोही मण्डलीका पास्टर र कोही शिक्षक बनुन् कि ख्रिस्टको शरीर निर्माण होस् र सेवाको काममा गर्न सन्तहरू सुसज्जित हुन्, जबसम्म हामी सबै विश्वासले र परमेश्वरका पुत्रको आज्ञा एकता प्राप्त गर्न सक्दैनौँ र परिपक्व मानिस बनी ख्रिस्टको पूर्णतासम्म नापसम्म पुग्दैनौँ। साँच्चै नै हामी यी वरदानहरू पाएर पनि हामी ख्रिस्टको पूर्णतासम्म पुगिरहेका छौँ कि छैनौँ, र हामीले शिक्षा दिइरहँदा हाम्रो जीवनबाट केही कमिया कमजोरी त हामी मानव शरीरमा भइरहेको छ कि तपाईँ र मैले बुझ्न आवश्यक छ। प्रियहरू, साँच्चै नै परमेश्वरको जीवित वचनले भन्दछ, संसारका मानिसभन्दा परमेश्वरको राज्यको मानिस महत्त्वपूर्ण कुरामा चुनिएको हुनुपर्दछ, छानिएको हुनुपर्दछ र प्रभुको वरदानहरू पाएको हुनुपर्दछ। प्रियहरू, साँच्चै नै त्यसैले लुकाको सुसमाचारमा जब हामी हेर्दछौँ, लुका को सुसमाचार लुका 4 अध्यायको 18 अनि 19 पदमा लेखिएको कुरा म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउँछु। प्रियहरू, प्रभुको आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति उहाँले अभिषेक गर्नुभएको छ र कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति, परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। हालेलुया।
प्रभु येशूले पनि भन्नुभएको के छ त भने परमप्रभुको आत्मा जब उहाँमाथि हुन्थ्यो र उहाँले के भन्नुभएको छ त भने किनभने गरिबहरूलाई सुसमाचार सुनाउन अनि सुनाउनुको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ भनेर भन्नुभएको छ। प्रियहरू, तपाईँ र मैले प्रभुलेको वरदानले अभिषेक भए तापनि, प्रभुको राज्यमा भए तापनि तपाईँ र मैले के गरेका छौँ त? परमेश्वरको राज्यको निम्ति प्रचार गरेका छौँ कि हामीले आफ्नै प्रचार गरेका छौँ? हामीले मण्डलीमा हरेक विश्वासीलाई केवल आओ आओ मात्र भनिरहेका छौँ? साँच्चै नै कसरी आओ भनिरहेका छौँ त्यो पनि महत्त्वपूर्ण कुरा छ। यदि परमेश्वरको राज्यलाई हामीले कसरी बुझिरहेका छौँ प्रियहरू? साँच्चै नै परमेश्वरको राज्य एक यस्तो ठाउँ हो जो प्रभुको उपस्थितिलाई महसुस गर्न सक्दछौँ। हामी परमेश्वरको महिमाको निम्ति हामीले प्रभुलाई पुकार्न सक्दछौँ। साँच्चै नै त्यसै गरी परमेश्वर प्रेरितको काम के हो त भन्ने कुरा हामीले बुझ्न आवश्यक छ र अगमवक्ताको काम के हो हामीले बुझ्न आवश्यक छ। प्रचारकको काम के हो हामीले बुझ्न आवश्यक छ। पास्टरको काम के हो हामीले बुझ्न आवश्यक छ। शिक्षकको काम के हो हामीले बुझ्न आवश्यक छ। प्रियहरू, हामीलाई परमेश्वरले चुन्नु भएको छ, छान्नु भएको छ, त्यो ठिकै छ र हामीलाई प्रभुले चुन्नु भएको छ, छान्नु भएको छ। परमेश्वरको वरदान हामीमा भएर पनि हामीले ओहोम गरिरहेका छौँ कि हामीले कसैसँग घमण्ड गरिरहेका छौँ कि कसैकोलाई देखाउनलाई सेवकाई गरिरहेका छौँ कि कसैलाई देखाउनलाई प्रचार गरेका छौँ? कुनै पनि देखावटी नभएर एकदम प्रभुमा मिलन भएर प्रभुसँग जुडेर हामी प्रार्थना गर्न आवश्यक छ। प्रियहरू, साँच्चै नै आजको वचनले तपाईँ र मेरो हृदयलाई छुनेछ। प्रियहरू, साँच्चै नै 2 नम्बर बुँदा रहेको छ सेवकमा हुनुपर्ने आत्मिकी फलहरू र पवित्र आत्माका फलको विषयमा। सेवकमा हुनुपर्ने पवित्र आत्माका फलहरू, साँच्चै नै आत्माका फल हाम्रो जीवनमा हुन आवश्यक छ। हामी यदि फलदायक जीवन जिरहेका छैनौँ भने, परमेश्वरका वरदानको कामलाई हामीले चलाइरहेका छैनौँ भने, आत्मिकी फलको महत्त्वपूर्ण भूमिका हाम्रो जीवनमा छैन भने हामी केवल झ्याइ झ्याइ बजाउने के त झ्याली र अनि हल्लाउने घन्टो जस्तो मात्र हुँदछौँ। प्रियहरू, हामी जति प्रचार गर्दछौँ, जति हामीले जे गरे तापनि प्रभुको उपस्थितिलाई हामीले मनन गर्न सकेनौँ भने केवल हामी त्यो बजाउने चिज जस्तो मात्र हुनेछौँ। प्रियहरू, साँच्चै नै म तपाईँहरूको माझमा गलातीको पुस्तक 5 अध्यायको 22 अनि 23 पदलाई म तपाईँहरूको माझमा हेर्नेछु र त्यहाँ लेखिएको कुराहरू गलाती 22 को 5 को 22 देखि 26 सम्म लेखिएको कुराहरू स्पष्ट रूपमा हामीले हेर्दछौँ भने त्यहाँ लेखिएको कुराहरू हामीले स्पष्टसँग बुझ्दछौँ। प्रियहरू, तपाईँले र मैले आफ्नो जीवनलाई कसरी बुझिरहेका छौँ त? तपाईँले र मैले आफ्नो प्रभुको महिमालाई कसरी अगाडि लिइरहेका छौँ त भन्ने कुरो हामीले बुझ्न आवश्यक छ। प्रियहरू, गलातीको पुस्तक 5 अध्यायको 22 देखि 23 सम्म हेर्नेछु। पहिला, तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्ता र नम्रता स्वयं हुन्। यस्ता कुराका विरुद्धमा कुनै व्यवस्था छैन। हालेलुया। साँच्चै नै परमेश्वरले भन्नुभएको छ पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ र विश्वस्ता र नम्र स्वयं हुन्। यस्ता कुराको विरुद्धमा कुनै व्यवस्था छैन। तपाईँ र ममा ती फलहरू छन् कि छैन? पवित्र आत्माको फलहरू। हामीले परमेश्वरको वरदान त पायौँ, हामीले परमेश्वरको के त राज्यको काम त गर्न चाह्यौँ, तर हामीले काम गरे स्वरूप फलहरू छन् कि छैन हाम्रो जीवनमा? फल हाम्रो जीवनमा देखिँदछ कि देखिँदैन? प्रियहरू, हाम्रो जीवनमा ती फलहरू पनि देखिन आवश्यक छ। हाम्रो जीवनलाई प्रभुको महिमामा बढाउनु पनि आवश्यक छ। जबकि हामी हरेक कुराबाट दुःख अनि पीडा कष्टमा रमाइलिरहेका हुन्छौँ, तैपनि प्रभुको उपस्थितिलाई हामीले बुझ्न आवश्यक छ। प्रियहरू, साँच्चै नै यहाँ भनेको छ 24 मा, तर तिमीहरू जो ख्रिस्टका हुन् तिनीहरू पापमय स्वभावलाई त्यसको वासना र लालच सहित क्रुसमा टाँगिदिएका हुन्छन्। र हामी पवित्र आत्मामा जिउँछौँ भने आत्मिकी अनुसार हिँडौँ र हामी अहङ्कारी नहौँ र
एउटाले अर्कोलाई रिस नउठाउँ, अर्काले अर्कोलाई ईर्ष्या नगरौँ। साँच्चै नै धेरै ठाउँमा, धेरै मण्डलीहरूमा मैले भेटाएको छु, एक पास्टरले अर्को पास्टरको मजाक उडाइरहेको, एक पास्टरले अर्को पास्टरको ताना मारिरहेको। प्रियहरू, साँच्चै नै तपाईँ र मैले सकिन्छ भने हामीले एक अर्काको ताना मार्ने काम, प्रचार गर्दाखेरि उसको गल्ती देखाउने कामहरू हाम्रो होइन प्रियहरू, परमेश्वरको हो। यदि उसले त परमेश्वरको केवल वरदानलाई मात्र चलाइरहेको हुनेछ, केवल सबै कुरा गर्ने त को हुनुहुन्छ त प्रभु नै हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्न आवश्यक छ। र विशेष गरी हाम्रो जीवनमा सेवकमा हुनुपर्ने आत्माका फलहरू, विशेष गरी म तपाईँहरूको माझमा प्रेरितको पुस्तक 1 अध्यायको 18 पदमा म तपाईँहरूको माझमा पढेर सुनाउने छु। प्रेरितको पुस्तकमा यहाँ यसरी स्पष्ट लेखेको कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउँछु। प्रेरित 1 अध्यायको 8 पदलाई म तपाईँहरूको माझमा स्पष्टसँग पढेर सुनाउने छु। तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यरुशलेम, सारा यहुदिया र सामरिया र पृथ्वीको अन्तसम्म मेरा साक्षी हुनेछौ। परमेश्वरको वरदान पाएर पनि हामीमा यी फलहरू भएपछि, पवित्र आत्मा हामीमा आएपछि र हामीले के त भन्दछ, यरुशलेम, सारा यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। साँच्चै नै हामीले पृथ्वीको अन्तिम छेउसम्म प्रचार गर्ने इच्छा राखेका छौँ कि छैनौँ? हाम्रो हृदयमा त्यो कुराहरू बोलाएका छौँ कि छैनौँ? प्रियहरू, हामीले बुझ्न आवश्यक छ। त्यसरी तपाईँहरूको माझमा परमेश्वरको राज्यको निम्ति हामीले हेर्दछौँ भने कुरन्थीको पुस्तक 1 कुरन्थी 12 अध्यायको 1 देखि 10 सम्म जब हामी हेर्दछौँ भने त्यहाँ पनि स्पष्ट लेखिएको कुराहरू भेटाउँदछौँ। प्रियहरू, 1 कुरन्थीको पुस्तक 12 अध्यायको म तपाईँहरूको माझमा 4 देखि 10 सम्म पढ्नेछु। प्रियहरू, स्पष्टमा लेखिएका कुराहरू म तपाईँहरूको माझमा पढेर सुनाउने छु। प्रियहरू, साँच्चै नै यहाँ लेखिएको कुराहरू तपाईँ र मैले बुझ्न आवश्यक छ। 1 देखि म 11 सम्म पढ्नेछु। प्रियहरू, साँच्चै नै तपाईँ र मैले जब 1 देखि 11 सम्म पढेर हेर्दछौँ भने स्पष्ट बुझ्दछौँ। र म तपाईँहरूको माझमा केवल 4 देखि पढ्नेछु र यहाँ स्पष्ट लेखिएको छ, वरदान विभिन्न किसिमका हुन्छन् तर पवित्र आत्मा एउटै हुनुहुन्छ र सेवाहरू धेरै थरीका हुन्छन् तर प्रभु एउटै हुनुहुन्छ र कामहरू धेरै किसिमका छन् तर उनै परमेश्वर हरेकलाई ती काम दिने प्रेरणा दिनुहुन्छ र सबैको हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन् र हरेकलाई दिएको छ र कसैलाई पवित्र आत्माको बुद्धिका कुरा बोल्ने र कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने र कसैलाई उनै पवित्र आत्माद्वारा रोग निको पार्ने र वरदानहरू दिएका छन् र कसैलाई आश्चर्य कर्म गर्ने र कसैलाई अगमबाणी बोल्ने र कसैलाई आत्माहरू छुट्याउन सक्ने र कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने र कसैलाई चाहिँ ती भाषाको अर्थ खोल्ने। तर यी सबै एक पवित्र आत्माका कामहरू हुन् र उहाँले हरेकलाई उहाँको इच्छा अनुसार दिनुभएको छ, वरदानहरू दिनुहुन्छ। साँच्चै नै हामीले बुझ्नुपर्ने 1 कुरन्थीको पुस्तक 12 अध्यायको हामीले 1 देखि जब 13-11 सम्म हामी हेर्दछौँ भने प्रियहरू स्पष्ट लेखिएको छ। 1 देखि 11 पदसम्म हामीले 1 कुरन्थी 12 अध्यायको स्पष्ट त्यहाँ लेखिएको कुराहरू हामीले बुझ्दछौँ। के त कोद्वारा रहेछ त? कुनै पास्टर लिडरद्वारा नभइकन, कुनै बिसपद्वारा नभइकन परमेश्वरको केवल राज्य पवित्र आत्माद्वारा, प्रभुद्वारा, परमेश्वरको वरदानहरूद्वारा कामहरू भइरहेको यो संसारमा हामीले बुझ्न आवश्यक छ। प्रियहरू, स्पष्ट लेखिएको कुराहरू हामीले मनन गर्न आवश्यक छ। संसारका मानिसले जे सुकै भनुन्, जस्तो सुकै गरून्, तर प्रभुको महिमालाई हामीले बुझ्न आवश्यक छ। प्रियहरू, साँच्चै नै तपाईँ र मैले प्रभुको महिमालाई कसरी बुझिरहेका छौँ त? यदि हामीले आफैलाई नै महत्त्वपूर्ण ठानिरहेका छौँ या वरदान दिने परमेश्वरलाई र ती कामहरू गरिदिने पवित्र आत्मालाई हामीले
महान भन्दछौँ त्यो कुरा हामीले बुझ्न आवश्यक छ। कतिपय मानिसहरूले म मात्र गर्न सक्दछु, म मात्र गर्न सक्दछु, मैले मात्र गरेको छु भन्ने ओहमतामा कोही हुनुहुन्छ भने त्यो आजदेखि र अहिलेदेखि नै छोडिदिनुहोस् त्यो ओहमतालाई। केवल प्रभुको उपस्थितिमा जानुहोस्, प्रभुको महिमामा अगाडि बढ्नुहोस्। प्रियहरू, साँच्चै नै हामीले बुझ्न आवश्यक छ, विशेष गरी परमेश्वरको राज्यको निम्ति। यहाँ लेखेको छ मैले कि सेवकमा हुनुपर्ने आत्मिक फलहरू भइरहेका छन् कि छैनन्, पवित्र आत्मा वरदानले काम गरेको छ कि छैन, आफैले आफैलाई जाँचेर आफ्नो बोलावट के हो र के का लागि हो भन्ने कुरो बुझ्न आवश्यक छ। हामीले आफ्नो बोलावट के हो र के का लागि हो भन्ने कुरो बुझ्न आवश्यक छ। जीवनको कुनै पनि उद्देश्यहरू एकदम अटल रहेर लिनु आवश्यक छ। जीवनको कुनै पनि उद्देश्य अटल रहेर लिन आवश्यक छ। परिस्थितिले गर्दा समयको अभावमा हामीले बुझ्न आवश्यक छ। परिस्थितिले गर्दा समयको अभावलाई हामीले बुझ्न आवश्यक छ। हामीले कतिपय ठाउँमा अनलाइन सङ्गति र अनलाइन युट्युब च्यानलद्वारा यो परमेश्वरको वचन हेरेर मानिसहरूले चित्त बुझाइरहेका छन्, प्रभुको महिमा गरेका छन् र संजोग एक अकाल्पनीय, साँच्चै नै संजोग एक अकाल्पनीय कुरा हो र अचानक यो विश्व महामारी कोरोना भाइरस आएर विश्वलाई तहस नहस गरेर विश्वका मानिसहरूलाई दुःख दिइरहेको अवस्थामा हामीले युट्युब च्यानलबाट प्रभुको महिमा गरेका छौँ। प्रियहरू, साँच्चै नै तपाईँ र मैले कुरन्थीको पुस्तक 12 अध्यायको 4 देखि 11 जब हामीले हेर्दछौँ भने महत्त्वपूर्ण कुरा त्यहाँ भेटाउँदछौँ। प्रियहरू, साँच्चै नै प्रभुको महिमालाई, प्रभुको उपस्थितिलाई बुझ्न आवश्यक छ। जब हामी आफ्नो बोलावटलाई चिन्न आवश्यक छ र जीवनमा कुनै पनि उद्देश्य राख्न आवश्यक छ। अभाव जिन्दगीको के हो त भनेर हामीले बुझ्न आवश्यक छ। परमेश्वरको यदि वरदान हो के हो र कसरी हामीमा अभाव हाम्रो जीवनमा आउँछ भन्ने कुरो हरेक मानिसले बुझ्न आवश्यक छ। प्रियहरू, हामी तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन ल्याएर आउँदछु भने पनि प्रभुको महिमा र प्रभुको इच्छा छैन भने त्यो विभिन्न बाधा अडचनले रोकिनेछ, विभिन्न समस्याहरूले त्यो हाम्रो जीवनबाट हटेर जानेछ। प्रभु हामीलाई विशेष गरी तपाईँको राज्यको निम्ति, तपाईँको महिमाको निम्ति, तपाईँको प्रशंसाको निम्ति हाम्रो जीवनलाई तपाईँले सम्हाल्नु भएको छ। प्रभु, विशेष गरी परमेश्वरको राज्यलाई हामीले होइन, प्रभुले हामीलाई सम्हाल्नु भएको छ भन्ने बुझ्न आवश्यक छ। कतिपय पास्टर एन्ड लिडरहरूले प्रियहरू, साँच्चै नै हरेक मानिसको जीवन दुःख कष्ट, दुःखदायी कष्टकर जीवन जिरहेका हुन्छौँ हामी, तर त्यो समयमा पनि हामीले धन्यवादी भएर प्रभुको महिमा गर्न आवश्यक छ। तेस्रो नम्बर बुँदा म तपाईँहरूको माझमा पढेर सुनाउँ। यहाँ 3 नम्बर बुँदामा हाम्रो सेवाको काम कसरी पूर्ण रूपले गर्ने, हाम्रो सेवाको काम कसरी पूर्ण रूपले गर्ने भन्ने विषयमा विशेष म तपाईँहरूको माझमा बोलिरहेको छु। प्रियहरू, हाम्रो यो सेवाको काम कसरी पूर्ण बनाउने त भन्ने विषयमा हामीले जब परमेश्वरको राज्यलाई बुझ्दछौँ र हामी पूर्णताको, ख्रिस्टको पूर्णतासम्म पुग्न चाहन्छौँ भने कसैले बोलाएर होइन, कसैले तँले यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर होइन, हामीले केवल हाम्रो हृदयबाट परमेश्वरको बोलावटलाई बुझ्नु पर्दछ, परमेश्वरको दर्शन अनि भिजनलाई बुझ्नु पर्दछ, प्रभुको महिमालाई हामीले बुझ्नु आवश्यक हुँदछ। प्रियहरू, साँच्चै नै यहाँ यसरी लेखेको छ, विशेष गरी लुकाको सुसमाचार 12 अध्यायको 15 पदमा म तपाईँहरूको माझमा पढेर सुनाउँछु। यहाँ यसरी स्पष्ट लेखेको छ, उहाँले तिनीहरूलाई भन्नुभयो, होसियार रहो र सबै किसिमका लालचबाट जोगिने काम गर, किनकि मानिसको जिन्दगी उसको धन सम्पत्ति प्रशस्ततामा रहँदैन, धन सम्पत्ति र प्रशस्ततामा रहँदैन। साँच्चै नै मानिसको जिन्दगी उसको धन सम्पत्ति र प्रशस्ततामा रहँदैन भन्दछ बाइबलले। हाम्रो धन, हाम्रो सम्पत्ति, संसारको कुराहरू सिद्धिएर जानेछ, तर परमेश्वरको वचन कहिले पनि सिद्धिएर जाने छैन। प्रियहरू, हामीले बुझ्न आवश्यक छ, प्रभुको राज्यलाई, प्रभुको महिमामा हामी अगाडि बढ्न आवश्यक छ। महत्त्वपूर्ण कुरा के छ त भने हाम्रो जीवनलाई हामीले कसरी चलाइरहेका छौँ त भन्ने कुरो बुझ्न आवश्यक छ। त्यसै गरी हामीले विशेष गरी परमेश्वरको हाम्रो सेवाको काम कसरी पूर्ण गर्ने,
पूर्णतामा पुग्ने भन्ने विषयमा म विशेष गरी तपाईँहरूको माझमा हिब्रूको पुस्तक 11 अध्यायको 26 पदलाई म हेर्न चाहन्छु। तपाईँहरूको माझमा स्पष्ट लेखेको छ, त्यहाँ पनि म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउने छु। हिब्रूको पुस्तक 12 अध्यायको 26 पद, 11 अध्यायको 26 पदलाई म तपाईँहरूको माझमा सरसरी पढेर सुनाउने छु। हिब्रूको पुस्तक 11 अध्यायको 26 पदमा यसरी लेखेको छ, मिस्रको धन सम्पत्ति ख्रिस्टको निम्ति निन्दा हुन्छ, तिनको मूल्यवान सम्पत्ति ठानेर, किनभने तिनीहरूले आफ्नो दृष्टि इनामतिर लगाएका थिए। साँच्चै नै मूसाले के त आफ्नो दृष्टि मिस्रबाट आउँदा परमेश्वरको इनामतिर लगाएका थिए भनेर हिब्रूको पुस्तकले भन्दछ। मिस्रको धन सम्पत्ति भन्दा ख्रिस्टको निम्ति निन्दित हुनु तिनको मूल्यवान सम्पत्ति ठानेर, किनभने तिनले आफ्ना दुष्ट इनामतिर लगाएका दृष्टि इनामतिर लगाएका थिएन। साँच्चै नै प्रियहरू, जब मूसा 80 वर्षसम्म उजाड स्थानमा बस्दाखेरि साँच्चै नै कस्तो विडम्बना, कस्तो दुःख कष्ट कति भोगे होलान् मूसाले। अहिलेको हाम्रो पास्टर लिडरहरूले, अहिलेको अगुवाहरूले के गर्दैछौँ? क्या हामी ख्रिस्टको सेवाको काममा कसरी पूर्णतामा पुग्ने भन्ने विषयमा हामी चाहन्छौँ कि मेरो मण्डलीमा यतिजना विश्वासी भइदिएको भए हुन्थ्यो, मलाई यस्तो ऐस आराम खोज्दै हुनुहुन्छ। एउटा सेवकले कहिले पनि त्यो ऐस आराम नखोज्नुहोस् प्रियहरू। त्यो खोज्न चाहनुहुन्छ, त्यो इज्जत सम्मान खोज्न चाहनुहुन्छ भने त्यो परमेश्वरको सेवाको लाभदायक सेवकाई हुने छैन भनेर बाइबलले भन्दछ प्रियहरू। जब परमेश्वरको जीवित वचन हामीले मनन गर्दछौँ भने, हाम्रो उत्कट इच्छा राख्दछौँ भने हामी त्यो लक्ष्यसम्म पुग्दछौँ प्रियहरू। हाम्रो उत्कट इच्छा जब हाम्रो जीवनमा हुँदैन भने हामी पुग्नै सक्दैनौँ। कसैले गरिदेओस् भन्ने हामी चाहन्छौँ भने हामी त्यो काम पुरा गर्न र पूर्ण रूपमा प्रभुको सेवकाई गर्न सक्दैनौँ प्रियहरू। हाम्रो काम कसैले गरिदेओस् भन्ने हो भने त इनाम पनि उसैले पाउनेछ, जसले गर्दछ त्यसले इनाम पाउँदछ। र कुनै पनि कुरामा उत्कृष्ट इच्छा राख्दछौँ भने हामीले त्यो कुरा हामीले पाउनेछौँ प्रियहरू। साँच्चै नै जब बाइबलले भन्दछ हामीले जब उत्कट इच्छा राख्दछौँ प्रभुको सेवकाईका लागि, हामीले पूर्णतासम्म पुग्न आशा र मेहनत लगनशील हुन आवश्यक छ भने, त्यसै गरी कुनै कुरामा उत्कट इच्छा राख्दछौँ भने त्यो प्रभुले हामीलाई जुटाउनुहुनेछ। हामीले जब प्रभुको महिमामा, हामीले प्रभुको उपस्थितिमा हामीले प्रभुलाई विशेष ध्यान दिन आवश्यक छ प्रियहरू। त्यसै गरी परमेश्वरको राज्यमा संसारका कुनै पनि कुराको विषयमा प्रभुको राज्यमा असम्भव हुँदैन। साँच्चै नै सम्भव गर्दा प्रभुको सामु कुनै कुरा पनि संसारमा असम्भव छैन, सबै कुरा सम्भव छ। उहाँ सम्भवकर्ता हुनुहुन्छ। सहज सही निर्णय लिनु पर्ने हुन्छ। कतिपय पास्टर अनि लिडरहरूले सही निर्णय लिन जानेका हुँदैनन्, सही कुराहरू बोल्दैनन् र जहाँ पनि वचन बोल्दा पनि मजाक गर्दछन्। र साँच्चै नै प्रियहरू, जब मैले कुनै दिन प्रभुको उपस्थितिमा हुँदा, प्रभुको महिमामा हुँदा कुनै मण्डलीमा जान्थेँ, त्यो मण्डलीमा त्यो उहाँले, म नाम लिन चाहन्नु पास्टरको, उहाँले चाहिँ त्यो प्रभुको राज्यलाई मजाक सम्झिनुहुन्थ्यो होला सायद। प्रभुलाई त मजाक बनाउनुहुन्थ्यो भने तर प्रभुको राज्यलाई पनि मजाक सम्झिनुभयो मानिसहरूलाई। प्रियहरू, कति प्रभुको महिमामा हामीले बुझ्न आवश्यक छ, कति कठिनाई दुःख अनि कष्टमा हामी हरेक समस्याहरूमा, हरेक बन्धनमा जब सहज र सही निर्णय लिँदैनौँ भने प्रभुको महिमालाई हामीले बुझ्दै सकेका छैनौँ प्रियहरू। संसारका कुनै पनि कुराको असम्भव छैन भन्नको कारण केवल हामीले जब इच्छा राख्दछौँ भने त्यो संसारका कुनै कुरा पनि हाम्रो सामु असम्भव छैन। सम्भवकर्ता को हुनुहुन्छ त? प्रभु येशू हुनुहुन्छ प्रियहरू। सम्भव, हरेकको जीवनलाई सम्भव गराउने प्रभु नै हुनुहुन्छ। हरेकको इच्छालाई पूर्णतासम्म पुगाउने प्रभु नै हुनुहुन्छ। तपाईँ र मैले केवल लगनशील भएर प्रभुको महिमा गर्नु आवश्यक छ। संसारका कुनै कुराको आवश्यक छैन कि हामी
प्रभुको महिमामा छौँ र प्रभुको उपस्थितिमा हामीले मनन गरेका छौँ भने हामीलाई संसारका कुनै कुराको पनि आवश्यक छैन, कुनै कुराले हामीलाई रोक्न पनि सक्दैन। प्रियहरू, तपाईँ र मैले प्रभुको महिमाको निम्ति हाम्रो सेवाको काम कसरी पूर्ण गर्ने भन्ने विषयमा म तपाईँहरूको माझमा बोलिरहेको छु। प्रियहरू, साँच्चै नै प्रभुको महिमालाई हामीले विशेष गरी ध्यान दिनुपर्ने हुन्छ, प्रभुको उपस्थितिलाई हामीले ध्यान दिनुपर्ने हुन्छ, प्रभुको नम्र निवेदनलाई। परमेश्वरको पहिलो के त नम्र के थियो भने परमेश्वरको वरदान र पवित्र आत्माको वरदान चाहिँ के हो भन्ने कुरो दोस्रो नम्बरमा भनेपछि हामीले के पढेका थियौँ? दोस्रो नम्बरमा सेवामा हुनुपर्ने आत्मिकी गुणहरू, सेवकमा हुनुपर्ने आत्मिकी गुणहरूको विषयमा पढेका थियौँ भने तेस्रो नम्बरमा हाम्रो सेवाको काम कसरी पूर्णतासम्म पुगाउन सक्दछौँ। हाम्रो के त सेवाको काम हामीले कसै व्यक्तिको काम होइन प्रियहरू, हामी केवल ख्रिस्टको काममा अगाडि बढ्नेछौँ। हुन्छ, आजको आइतबारको वचन म तपाईँहरूको माझमा यति नै भन्दै बिदा हुन चाहन्छु र आगामी सन्डेमा पनि म तपाईँहरूको माझमा परमेश्वरको जीवित वचन ल्याउनेछु र तपाईँहरूलाई लाइक, कमेन्ट र सेयर अनि सब्सक्राइब गर्दै जानुहोस् भनेर म तपाईँहरूको माझमा बिन्ती चढाउँदछु र सबै कुरा तपाईँको हातमा सम्झिँदैछु। र विशेष गरी आजको वचनले तपाईँहरूको माझमा सिकाउनु खोजेको कुराहरू हामीले परमेश्वरको वरदान र पवित्र आत्मा फल हाम्रो जीवनमा हुन आवश्यक छ। यदि ती फलहरू हाम्रो जीवनमा छैन भने हामी लाभदायक बन्न सक्दैनौँ र हामीले असल सेवकाई गर्न पनि सक्दैनौँ। प्रियहरू, यो विषयमा तपाईँहरूको माझमा विशेष राख्दै बिदा हुन चाहन्छु। जय मसीह।